चार्ज बाई टाइम। अब चार्ज हामीले थाहा छँदै छ क्वान्टाइजेसनबाट n e भनेको इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको चार्ज 1 e को भ्यालु कति हुन्छ त लेख्दै जाऊ। e को भ्यालु 1.6 into 10 को पावर -19 कुलम। n भनेको नम्बर हो, 1 2 3 4 त्यस्तो हुन्छ क्वान्टाइजेसन अफ चार्ज हो। यो करेन्ट को भयो युनिट यसमा हामीले थाहा छँदै छ चार्ज को हुन्छ कुलम टाइम को सेकेन्ड, कुलम पर सेकेन्ड एम्पियर भन्छौ है। करेन्ट को युनिट एम्पियर, चार्ज को युनिट कुलम, टाइम त भन्नु परेन। त्यसपछि हामीले यही करेन्ट को ड्रिफ्ट भेलोसिटी को टर्ममा करेन्ट इज इक्वल टु करेन्ट डेन्सिटी इन्टु क्रस सेक्सनल एरिया इज इक्वल टु NEV ए है। यहाँ टर्महरु है। यो ए भनेको क्रस सेक्सनल एरिया हो। यो कसरी लिनु पर्यो अनि एकैछिन। क्रस सेक्सनल एरिया यसलाई v नै गरौँ। v भनेको ड्रिफ्ट भेलोसिटी, ड्रिफ्ट भेलोसिटी एकैछिन यो टर्म एक्सप्लेन गरिदिन्छु है। र जे भनेको करेन्ट डेन्सिटी भन्छ यसलाई। करेन्ट डेन्सिटी भनेको करेन्टलाई एरियाले डिभाइड गरौँ नि त है। i भनेको जे छ त जे भनेको i/a हुन्छ नि। त्यसकारण यसको युनिट के हुन्छ त है? करेन्ट को युनिटलाई एरिया को युनिटले डिभाइड गरौँ, एम्पियर पर मिटर स्क्वायर। यो a भनेको एम्पियर हो है। एम्पियर पर मिटर स्क्वायर इज द युनिट अफ करेन्ट डेन्सिटी। अब यो एरिया कसरी लिन्छु अलि त्यो हेरौँ है। मानौँ यो कन्डक्टर छ, करेन्ट यसरी पास हुँदैछ है। करेन्ट यसरी पास हुँदैछ भने यो लेन्थलाई हामी काटौँ, काट्दा जुन एरिया देखिन्छ नि त्यही एरिया लिने हो। जस्तै यो त सिलिन्ड्रिकल सेप भएको हुनाले यो सर्कुलर हुन्छ, यसको एरिया पाई आर स्क्वायर हुने भयो। मानौँ यस्तो पनि त केबलहरु हुन्छ नि त है, ल्यापटपहरुमा छिराउँदा यस्तै देखिन्छ। त यस्तो वायर छ भने रेक्टेंगुलर टाइपको, त्यो बेला यसै करेन्ट फ्लो भएको छ भने काट्दा त यो वाला पार्ट देखिन्छ नि त। यो वाला पार्ट भनेको लेन्थ इन्टु ब्रेथ को टर्ममा गयो। दिस शुड बी एरिया को फर्मुला है। कुन पार्टबाट करेन्ट जाँदैछ है, मानव करेन्ट मैले यही लिए एउटा हातकै कुरा गरे, करेन्ट यसरी गइरहेको छ, क्लियर छ? करेन्ट यसरी गइरहेको छ यतातिर, त्यसले काटौँ यहाँबाट। काटेपछि कति एरिया देखिरहेको छ है, यो जाने एरिया। त्यो एरिया अब निकाल्दा सर्कुलर छ कि रेक्टेंगुलर छ है कि ट्रायंगुलर छ, कस्तो खालको यो शेप, जस्तो यसबाट करेन्ट गयो भने यो शेप कस्तो हो त्यो एरिया दिन्छ ए। क्लियर छ एरियाको बारेमा? सर ठुलो लेख्नु नि, ठुलो ठुलो है। एरिया कुन लिने क्लियर भयो हैन? क्रस सेक्सन एरिया, क्रस सेक्सनल एरिया यो सर्कुलर हुन सक्छ, वायर भनेको छ भने सर्कल हुन्छ है। तर केही वायर केही पनि भनेको छैन भने सर्कुलर लिन्छौ, नत्र केही वायरहरुमा लेन्थ ब्रेथ पनि आइराखेको हुन्छ नि त। जस्तो यस्तो खालको वायर पातलोमा है, हाम्रो जुन चार्ज गर्छौ नि त, चार्ज गर्दाखेरि त के चार्जर यस्तो हुँदैन, त्यस्तोमा यो एरिया लिनु पर्यो है, जसबाट करेन्ट एसी आओस्, एसी जाओस्। ल अब यो करेन्ट डेन्सिटी र करेन्ट रिलेटेड आयो फर्मुला। अब यसपछि ओम्स ल, पोटेन्शियल डिफरेन्स इज इक्वल टु I इन्टु R, जहाँ यो R भनेको रेजिस्टेन्स हो, युनिट ओम हुन्छ, र V भनेको पोटेन्शियल डिफरेन्स हो, यसको युनिट हामी के भन्छौँ भोल्ट है, V लेख्छौँ। I भनेको करेन्ट भयो। टर्महरु अलि बुझ्दै जाऊ, याद गर्दै जाऊ, न्युमेरिकल गर्न सजिलो हुन्छ। ल अर्को अब R को फर्मुला, R इज इक्वल टु रेजिस्टिभिटी लेन्थ अपॉन एरिया। यो पनि क्रस सेक्सनल एरिया नै हो।
रो भनेको रेजिस्टिभिटी हो, रेजिस्टिभिटी। एल भनेको लेन्थ, ए भनेको क्रस सेक्सनल एरिया नै हो, आर भनेको रेजिस्टेन्स हो। अब यसमा पनि त्यही ध्यान दिनुपर्ने हुन्छ है, क्रस सेक्सनल एरिया कसरी हामी लिँदैछौँ, कसलाई लेन्थ कसलाई ब्रेथ, करेन्ट कसरी पास भएको हो। करेन्ट मुभ गर्ने पार्ट लेन्थ भयो र त्यसको परपेन्डिकुलर पार्टको सर्फेसले के दिन्छ, एरिया दिन्छ। ओके, अब आर को एउटा अर्को फर्मुला हेरौँ। आर को नेक्स्ट फर्मुला आर इज इक्वल टू टेम्परेचर को फर्म है, थीटा टेम्परेचर में रेजिस्टेंस विल बी इक्वल टू कति त आर 0 डिग्री को टेम्प रेजिस्टेंस 1 प्लस अल्फा थीटा है। यहाँ आर नॉट भनेको टेम्परेचर एट 0 डिग्री, आर थीटा भनेको टेम्परेचर एट थीटा डिग्री सेल्सियस या जुन युनिट हामी कन्सिडर गरौँ। अल्फा भनेको कोफिसिएंट अफ रेजिस्टेंस पनि टेम्परेचर कोफिसिएंट अफ रेजिस्टेंस भन्दा हुन्छ है। यहाँ अल्फा भनेको कोफिसिएंट अफ टेम्परेचर कोफिसिएंट भनिहालौं, टेम्परेचर कोफिसिएंट अफ रेजिस्टेंस या सिम्पली कोफिसिएंट भन्दा पनि यसले काम चल्छ है। सो त्यो माथि पनि खासै क्लियर आउँदैन सर, क्लियर आएन त्यो माथिको त्यो टक्कै क्लियर आउँदैन जस्तै एकचोटी यति लाइनमा यतिबाट यसरी यो लाइन बनाएर यति सानो ठीक छ। रामहरि सर, यस यस बाबु भन न। भोलिदेखि अलि लेफ्ट साइडमै गरिदिनु होला। ए ल ल हुन्छ ल, लेफ्ट साइडमा स्टार्ट गरौँ अब। यो त पुरै जान्छ यो त ठिकै छ। किनभने लेफ्टतिर हामीले हेर्न मिल्छ। ए ल आर नॉट 1 प्लस अल्फा थीटा है, जहाँ सर अलि ठुलो लेख्दिनु नि सर, आरले सर अलि ठुलो ठुलो। मोबाइल मा सानो देख्या होला है, ठुलो छ त्यही हो, अलि लेख्दिनु नि ठुलो ठुलो। ल ल ठीक। अल्फा सुन्दै पनि गरौँ लेख्दै गरौँ त है। हुन्छ। अल्फा भनेको टेम्परेचर कोफिसिएंट ऑफ रेजिस्टेंस, आर नॉट भनेको रेजिस्टेंस एट 0 डिग्री सेल्सियस, आर थीटा भनेको रेजिस्टेंस एट कति त थीटा डिग्री सेल्सियस। यही फर्मुला रेजिस्टिभिटी को लागि पनि काम गर्छ है। जसले हामीले 11 क्लास को हिट में पढे हामी L इज इक्वल टू L थीटा इज इक्वल टू L नॉट 1 प्लस अल्फा थीटा। सेम हो, सबै मटेरियल को लागि यो फर्मुला मैक्सिमम हामी युज गर्न सक्छौं है। रेजिस्टिभिटी को लागि 1 प्लस अल्फा थीटा, त्यही रेजिस्टिभिटी एट 0 डिग्री सेल्सियस भयो। रो थीटा भनेको रेजिस्टिभिटी एट थीटा डिग्री सेल्सियस है। ओके, अब यसपछि एउटा अर्को फर्मुला हामी लिन्छौं इलेक्ट्रिक फील्ड को। इलेक्ट्रिक फील्ड भनेको पोटेंशियल डिफरेंस पर यूनिट लेंथ। इलेक्ट्रिक फील्ड कैन बी डिफाइंड एज potential difference per unit length, that can be also written as J upon sigma, J upon sigma, current density upon यो के भयो त कंडक्टिविटी भन्छ। दिस इज आल्सो रेसिप्रोकल अफ रेजिस्टिभिटी, यसलाई हामी भन्छौं कंडक्टिविटी। कंडक्टिविटी यो रेजिस्टिभिटी, यसलाई स्पेसिफिक रेजिस्टेंस पनि भन्छौं। यो टेम्परेचर अफ मटेरियल मा मात्र डिपेन्ड गर्छ, अरुमा चाहिँ डिपेन्ड गर्दैन। ठीक छ अहिलेसम्म? अब सुन्नु है, बरु म यो गरिदिन्छु सबैलाई चाहिँ हामी यतैबाट अनम्युट गरिदिन्छु है। र उताबाट चाहिँ जसले बोल्नु पर्ने होइन उले म्युट राखो, जसले चाहिँ के क्वेशन सोध्नु पर्यो भने उले आफ्नो चाहिँ अनम्युट गर्छ र क्वेशन सोध्दा हुन्छ है। हुन्छ सर।
बीचमा तर्फली जाइ कोही चाहिँ कुरा नगरौ, कसैले केही छदै त्यस्तै पर्यो भने त के म्युट गरेर पनि घरमा कोही होला हैन, आवाज आइराखेको छ भने केही त्यस्तै पर्यो भने अफ गरिदिने। गरिदेऊ, त्यसपछि आफ्नो अलि रिस्पोन्सिबिलिटी बुझौ नि। उम्, यस्तो गर्यो भने सबैले फाइदा हुन्छ, कसैले केही सोध्नु पर्यो भने त्यही बेला सोधिहाल्छ। अब इलेक्ट्रिक फिल्ड भनेको पोटेन्शियल डिफरेंस अपन लेन्थ, करेन्ट डेन्सिटी अपन के भयो त कंडक्ट रेजिस्टिभिटी इन्टु यो करंट डेंसिटी। अब यसपछि सिरिज प्यारलल हामी कुरा गर्दै छौं रेजिस्टेन्सको। सिरिजमा सर E इक्वल टु V बाइ D के छ सर, कुन फर्मुला? पोटेन्शियल डिफरेंस अपन लेन्थ E इक्वल टु V बाइ D, त्यही v हो। by d, v भनेको के हो? इलेक्ट्रिक फिल्ड। v भनेको त्यो पोटेंशियल डिफरेंस। पोटेन्शियल डिफरेन्स, पोटेन्शियल डिफरेन्स d भनेको कहाँ पोटेन्शियल डिफरेंस? होइन, V भनेको V हो, d भनेको लेन्थ हो, यो पनि लेन्थ हो के v by f के लेख्दैन र V बाइ D इक्वल टु V बाइ D छ नि, ठिकै छ, d भनेको लेन्थ हो, लेन्थ नै हो, त्यही कन्फ्युज। सेपरेसन वायरको केसमा हामी d भन्दैनौ, लेन्थ भनिहाल्छौ है। ए मानव तीनवटा रेजिस्टर छ, R1 R2 R3 वाला, सेम करेन्ट सबैबाट जान्छ, मतलब सिक्वेन्स मार्कस चेंज गर्नु सर। के भयो? हजुर मार्कर चेन्ज भनिरहेछ। त्यो तल त्यसले लेख्नु म लिएर आउँछु सर। भरेर आयो। अब ठीक अर्को पनि ल्याउनु सक्छ। R1 R2 R3 तीनवटा रेजिस्टर यसरी चाहिँ सिरिजमा जोड्दै छौं र सबैबाट सेम करेन्ट पास हुन्छ हैन सिरिजमा। यसको पोटेन्शियल डिफरेंस V1, यसको पोटेन्शियल डिफरेंस मानौ V2, यसको पोटेन्शियल डिफरेंस V3 छ। क्लियर भएन सर। क्लियर भएन, एकैछिन मार्कर ल्याउँदैछु है। तीनवटा रेजिस्टर बनाऊ सिरिजमा है सबैजना। यस सर, बन्यो। R1 R2 R3 नाम बनाऊ। वो R2 यस सर। सबैबाट सेम करेन्ट I पास गराऊ। भयो? यस सर। अनि R1 को पोटेन्शियल डिफरेंस V1 बनाऊ। V1 V2 V3। R2 को पोटेन्शियल डिफरेंस लाई V2 बनाऊ। R3 को पोटेन्शियल डिफरेंस लाई V3 बनाऊ। भयो यति? यस सर। र यो सबैले एउटा ब्याट्री सँग जोडौ V भोल्ट को। V भोल्ट को ब्याट्री सँग कनेक्ट गरौ। जोड्यो सर। भर्खर इन खालेर नि ल्याएको हो, धेरै दिन नदेखेर नयाँ मार्करमा आउन ल्याउँदैछु। ठीक छ, जुम गर्नु न। यहाँ बिचैमा बनाउँदैछु ल। यताबाट सुरु गर्नुपर्ने छ अलि यताबाट। भयो? यस सर। यसको रेजिस्टेन्स R1, यसको रेजिस्टेन्स R2, यसको R3, सेम करेन्ट I पास हुँदैछ सबैबाट, then connected to a battery। यो बैटरी को पोटेंशियल डिफरेंस V1, यसको पोटेंशियल डिफरेंस V1, यसको V2, यसको V3। त V के हुन जान्छ त फर्मुला यसमा 3-4 वटा आउँछ है। V
V भनेको V1 प्लस V2 प्लस plus V3 V3 यो V1 V2 V3 को ठाउँमा हामी कति लेख्न सक्छौं V1 भनेको IR1 IR1 IR2 V2 भनेको IR2 2 V3 भनेको R3 V भनेको IR त्यो सबै टिचरलाई बोल्न कोही सबै सल्भ गर्यो भने कति हुन्छ I into R हुन्छ। अब यहाँ R भनेको टोटल रेजिस्टेन्स हो दैट टु बी सम हैन यही मेनली तीनवटा फर्मुला भयो सँगै हामीले के याद राख्नु पर्यो R यस भनेको टोटल रेजिस्टेन्स शब्द यो सर्किट हो। अब तीनवटा रेजिस्टेन्स छ भने R1 R2 R3 गर्दैछु जोड्दै चारवटा छ भने प्लस R4 हुन्छ पाँचवटा छ भने R5 त्यस्तै जान्छ है। मेन चाहिँ यी तीनवटा फर्मुला भयो V भनेको र I निकाल्ने फर्मुला यसमा हेर्यो भने I ने अलि बढी लेख्दा हुन्छ है एउटैमा जान्छ करेन्ट कसरी निकाल्छ I भनेको V अपॉन R इज इक्वल टु के यो वाला पार्ट मात्र म हेर्दै छु है पार्टलाई कसरी लेख्दा हुन्छ भन्नु त के V1 इज इक्वल टु I R1 हैन यो रेजिस्टरको त के यहाँबाट I निकाल्यो भने कति हुन्छ V1 बाइ I1 R1 त्यसमा हामीले के लेख्न सक्छौं V1 बाइ R1 इज इक्वल टु यो रेजिस्टरलाई हेर्यो भने त्यस्तै V2 बाइ R2 यो रेजिस्टरमा करेन्ट फेर्यो भने V3 बाइ R त्यसकारण यो के हुन्छ V2 बाइ R2 मतलब के हामीले यहाँ बुझ्नु पर्यो है सिरिजमा करेन्ट सेम हुन्छ यो V चेन्ज भयो भने त R पनि चेन्ज गरियो यो V1 लेख्यो भने R1 यो V2 लेख्यो भने R2 V3 लेख्यो भने R3 एन्ड सो यति फर्मुला छ हाम्रो सिरिज कम्बिनेसन अफ रेजिस्टर डेरिवेसन पनि यही छ बुझ्नु पर्यो के मेन हामीले V1 is equal to IR1 V2 is equal to IR2 V3 is equal to IR3 एउटा ओम्स ल भयो त्यसपछि V is equal to 1 plus V2 plus V3 तो V1 V2 को भ्यालु यहाँ हालौ यो फर्मुला आइन्छ है त्यसपछि प्यारलल कम्बिनेसनमा जाऊ है प्यारलल कम्बिनेसन प्यारलल रेजिस्टर को प्यारलल कम्बिनेसन मा कुरा गर्दा ल यसको लागि म दुईटा मात्र रेजिस्टर प्यारलल मा लिए है दुईटा रेजिस्टर यसरी प्यारलल भयो ब्याट्री सँग एउटा जोड्दै छौ कनेक्टेड टु अ ब्याट्री लाइक दिस V भोल्ट को ब्याट्री छ यो प्वाइन्टलाई A भनौं यो प्वाइन्टलाई B भनौं यो रेजिस्टेन्स R1 यो रेजिस्टेन्स R2 ब्याट्रीबाट कति करेन्ट टोटल निस्क्यो त I त्यो I को यहाँ आएपछि डिभाइड हुन्छ I1 र यताबाट जान्छ I फेरि यहाँबाट I निस्किन्छ है मतलब प्यारलल कम्बिनेसनमा करेन्ट डिभाइड हुन्छ पोटेन्शियल डिफरेन्शियल हुन्छ सिरिज प्यारलल कसरी छुट्याउने यो सधैँ याद राख्नु है सेम करेन्ट जाने रेजिस्टर्सले हामी सिरिज भन्छौं यदि करेन्ट डिभाइड भयो भने त्यसलाई भन्छौं एउटै करेन्ट डिभाइड भएर जान्छ अब यसमा त V त सेम हुने भयो है त्यसकारण V इज इक्वल टु कतिवटा फर्मुला हेरौं V भनेको I इन्टु टोटल रेजिस्टेन्स V भनेको फेरि करेन्ट चेन्ज हुँदा रेजिस्टेन्स चेन्ज हुने त्यस्तो हो जतिवटा हामीसँग रेजिस्टेन्स छ त्यति करेन्ट पहिला के गरेको थियो I इक्वल टु V1 अपन R1 V2 अपन R2 लेखेको थियो त्यस्तै अहिले V सेम छ त V सेम हुँदाखेरि V इक्वल टु IR हो त I चेन्ज हुँदा R चेन्ज गरेर लेखो है त्यसपछि अर्को फर्मुला के भयो यहाँबाट I भनेको निकाल्दा है अब यहाँबाट हेर्दाखेरि V बाइ R हुने नि भयो दैट इज इक्वल टु कति सबै करेन्ट को सम है I1 + I2 + I3 कति हो रेजिस्टर कतिवटा ब्रान्चमा डिभाइड हुन्छ त्यो
त्यसपछि लास्टमा टोटल रेजिस्टेन्स प्यारेललमा निकाल्दा कति हुन्छ त 1/r1 + 1/r2 जतिवटा छ एड गर्दै धेरै रेजिस्टेन्स निकाल्नु पर्यो भने हामीले कम्बिनेसन गर्छौं कम रेजिस्टेन्स चाहियो भने प्यारेलल कम्बिनेसन हामीले रेजिस्टरलाई जोड्छौं है सेम करेन्ट पास भयो भने सिरिज करेन्ट डिभाइड भयो भने प्यारेलल तो सिरिज प्यारेलल भइहाल्यो कसैले बोल्यो अब यसपछि हामीले ईएमएफ इन्टरनल रेजिस्टेन्स र टर्मिनल पिडी को कुरा हो है ईएमएफ टर्मिनल पिडी एन्ड इन्टरनल रेजिस्टेन्स सर बुझिए ना ईएमएफ सर बुझिए ना के बुझिएन त्यो लेखेको बुझ्छ हैन सर क्लियर भएन हजुर सर कति आना भयो internal potential difference and internal resistance है लेखो पऱ्यो यो E भनेको EMF हो योमा डिपेन्ड गर्छ है यहाँ भनेको टर्मिनल PD R भनेको इंटरनल रेजिस्टेन्स यो मिनिङ म डिफाइन गर्छु अहिले नै म्युट गरिदिनु नि यिनीहरु भयो क्लियर के भयो म्युट गरिदिनु सबै कुरा चाहिँ कोही नगरौ है को घरबाट कोही घरमा छ भने त्यस्तो कुरा आइरहेको छ भने ब्याकबाट म्युट गरिहालौ आफैले है ल त्यहीबाट गर्दिहाल्नु न के कोही टेर्दैन सर तेरेन भने त फेरि त उस्तै हुन्छ नि है हामीले त्यो अघि नै मैले भनिसके फेरि मार्क्स उस्तै पठाइदिन्छु नि हामी त अनि बुझ्नु पर्यो नि कुरा त ल म्युट गरिदिन्छु ठीक छ सर हुन्छ सर गर्नु न तपाई ईएमएफ हैन अलिकति म्युट यो एक जनाले या दुई जनाले त्यो म्युट दिला हुन्छ अब मनिषलाई क्लियर भाग भएन उले भन्नु मनिष ल ई भनेको ईएमएफ भी भनेको टर्मिनल पीडी र आर भनेको इंटरनल रेजिस्टेन्स हो त पहिला ईएमएफ टर्मिनल पीडी को मिनिङ के हो लेखेर है यो इम्पोर्टेन्ट पनि भएको हुनाले अलि म डिस्कस गर्दैछु मानौ यो एउटा सेल छ है दिस इज अ सेल अब यो सेललाई हामी अहिले युज गरेका छैनौं है दिस सेल इज नॉट इन यूज मतलब नो करेन्ट इज पासिङ थ्रू द सेल युजै गरेका छैनौं भने त करेन्ट त पास हुँदैन त यो सेल युज नगर्दा यो सेलको पोटेन्शियल डिफरेन्स कति हुन्छ त है यही त होला नि किनकि पोटेन्शियल डिफरेन्स किन हामी भन्दैछौं यो भनेको लोअर पोटेन्शियलमा छ माइनस प्लस भनेको हायर पोटेन्शियलमा छ सो देयर इज पोटेन्शियल डिफरेन्स छदै छ तो यो सेल युज नहुँदा सेल को जुन पीडी हुन्छ त्यसलाई भन्छौं हामी ईएमएफ त ईएमएफ भनेको के भयो पीडी अफ द सेल मतलब पोटेंशियल डिफरेंस अफ अ सेल व्हेन इट इज नॉट इन यूज मतलब नो करेन्ट इज पासिङ थ्रू द सेल जस्तै हामीले पसलबाट एउटा सेल किनेर ल्याउँछौं नि है त्यसलाई हामीले रेडियोमा युज नगरेको बेला घडीमा युज नगरेको बेला नै बाहिर नि हामीले खोज्छौं नि बाटाबाट हो त्यो बेला त्यसको चाहिँ पोटेन्शियल डिफरेन्स कति हुन्छ त्यसैले के भन्छ हामीले ईएमएफ भन्छ क्लियर भयो नो करेन्ट इज पासिङ त्यसकारण अहिले हामी यहाँ भोल्टमिटर राखिदियो भने नि यहाँ भोल्टमिटर आइडियल भोल्टमिटर छ है यस्तो प्र्याक्टिकली हुँदैन आइडियल भोल्टमिटर छ मतलब यसबाट करेन्ट पास भइरहेको छैन
तब यो भोल्टमिटरले जुन रिडिङ दिन्छ त्यसले हामी के भन्छौँ इएमएफ है। त इएमएफ के भयो त एक लाइन लेखेर लिनु इएमएफ अब तीनटै यो इएमएफ इज शॉर्टकट में पीडी across a cell not in use यूज मा छैन त्यो सेल को पीडी ले हामी के भन्छौं ईएमएफ भन्छौं है इलेक्ट्रोमोटिभ फोर्स भन्छौं। ईएमएफ को मतलब इलेक्ट्रोमोटिभ फोर्स। त्यसपछि भी भनेको टर्मिनल पीडी हो, टर्मिनल पोटेंशियल डिफरेंस भी है। यो के हो त अब हेरौ यही सेललाई अब के गर्नु हामीले एउटा रेजिस्टर मा जोडेर स्विच अन गरिहालौ नि त है। स्विच अन यो स्विच भयो अन भइहाल्यो है। आर रेजिस्टर सँग जोड्यौ त के हुन्छ त यसबाट अब करेन्ट पास हुन थाल्छ है। कति करेन्ट आई त यो सेललाई हामीले अहिले युज मा ल्याइसक्यौ है। त्यसकारण सेलबाट करेन्ट पास हुन थाल्यो यसरी। तो अब सेललाई युज मा ल्याएको बेला पनि त पीडी हुन्छ। जब सेल युज मा हुन्छ मतलब सेलबाट करेन्ट पास भइरहन्छ त्यो बेलाको सेलको पीडी लाई हामी के भन्छौं टर्मिनल पीडी। त मतलब ईएमएफ र पीडी मा टर्मिनल पीडी मा के डिफरेन्स भयो त ईएमएफ भनेको सेल को त्यो बेलाको पीडी हो जब सेल युज मा हुँदैन मतलब नो करेन्ट इज पासिङ थ्रु द सेल। टर्मिनल पीडी भनेको त्यो पीडी हो सेल को जुन बेला सेलबाट करेन्ट निस्किराखेको हुन्छ है पास भइराखेको हुन्छ। दुवैको युनिट चाहिँ भोल्ट नै हो। यो चाहिँ हाम्रो के भयो त अहिले यो पहिला भन्दा अलिकति कम भोल्टेज आउँछ त्यसले भन्छ हामीले टर्मिनल पीडी। दिस इज आर। यो यसको पीडी पनि आर भी नै हुन्छ। त यो के हो टर्मिनल पीडी इज पोटेंशियल डिफरेंस across cell in use। in use मतलब current is passing है। current is passing मतलब current जीरो छैन सेलबाट करेन्ट पास भइरहेको छ। टर्मिनल पीडी निकाल्ने फर्मुला के हुन्छ यसैबाट हेर्दा V is equal to I into R मतलब यही हो। दुईटा टर्म क्लियर हो ईएमएफ र टर्मिनल पीडी। अब इंटरनल रेजिस्टेंस अफ सेल है आर भनेको स्मल आर। अब सेलबाट करेन्ट पास हुँदा जब सेलबाट करेन्ट पास हुन्छ भने सेल भित्र पनि रेजिस्टेंस हुन्छ है। सेलमा हामी कनेक्सन गर्छौं नि एउटा पोजिटिभ हुन्छ अर्को नेगेटिभ हुन्छ त के अब त्यसमा पनि नेगेटिभबाट करेन्ट सेलमा त उल्टो करेन्ट जान्छ नेगेटिभ टु पोजिटिभ। त नेगेटिभबाट पोजिटिभमा करेन्ट जाँदा त्यो सेल भित्र कति रेजिस्टेंस छ है त्यो युजलेस हो। यदि हामी हाम्रो भनौं नि सेलमा चाहिँ रेजिस्टेंस छैन भने त्यो सेल धेरै राम्रो तर प्र्याक्टिकली चाहिँ यो पोसिबल हुँदैन। हामीले इजी गर्नको लागि धेरै केसमा सेल भन्या हुन्छ केही भन्या छैन भने के बुझ्यो त्यसको इन्टरनल रेजिस्टेंस छैन अदरवाइज उसले दिन्छ। त यही फिगरलाई अलि मोडिफाई गर्दा कस्तो हुन्छ भन्दा है अब हेरौ यो सेलको ईएमएफ भयो यही भित्र रेजिस्टेंस हुन्छ सेलको यही भित्रै हेराइदिए पनि हुन्छ या यहाँसम्म हेराउँदा हुन्छ। सेलको रेजिस्टेंसलाई हामी स्मल आर ले रिप्रेजेन्ट गर्दै यसको पीडी पनि भी नै हुन्छ। भी भनेको आइआर हामीले लेखिसक्यौं त फर्मुला के होला है व्हाट विल बी फर्मुला नाउ। यो धेरै इम्पोर्टेन्ट पार्ट अहिले डिस्कस गर्दैछु म। ल के यो आर भनेको एक्सटर्नल क्यापिटल आर भनेको एक्सटर्नल रेजिस्टेंस हो र स्मल आर भनेको इन्टरनल रेजिस्टेंस हो है।
So this is external, this is internal resistance. Same current pass हुन्छ. That's why they are in series. एउटा कुरा याद राखौ है, सेल को इंटरनल रेजिस्टेंस एक्सटर्नल रेजिस्टेंस सँग जहिले पनि सिरिजमै हुन्छ. They can't be in parallel. यस्तो भनौं अर्को वर्डमा धेरै रेजिस्टेन्सहरु धेरै सेल छ भने टोटल इंटरनल रेजिस्टेंस अफ द सेल्स र टोटल एक्सटर्नल रेजिस्टेंस अफ द सर्किट जहिले पनि सिरिजमा हुने हो है. त्यसकारण मैले अलि त्यो भने टोटल रेजिस्टेंस कति भयो त आर टोटल भने एक्सटर्नल रेजिस्टेंस प्लस इंटरनल रेजिस्टेंस एउटा. अब यो ई भनेको कति हुन्छ त? यो ई भनेको यो दुवै त सिरिजमा हो नि त. ईएमएफ भनेको यसको पीडी प्लस यसको पीडी. यसको पीडी लाई हामी के भन्दै छौ? टर्मिनल पीडी हो. दैट इज वी. यसको पीडी भनेको कति हो? केही नोटिस यहाँ नै हुन्छ आर, त्यो हामी हेराइराखेका छैनौं. अब कसैले मन छ भने अलि सानो हुन्छ भने मैले नहेराएको हो. दिस इज आर इन. त के यसको पीडी भनेको कति हुन्छ? यसबाट कति करेन्ट जान्छ? त्यही करेन्ट त घुमेर आउने हो, आई नै हो. त्यसको पीडी कति? आई इन्टु स्मल आर है. यसलाई हामी भन्छौं वेस्ट भोल्टेज, काम नलाग्ने भोल्टेज. यही भोल्टेजको कारणले के हुन्छ? ब्याट्री तातो हुन्छ. त के हुन्छ? V प्लस I इन्टु स्मल r. एउटा यो फर्मुला भयो, अर्को यो फर्मुला भयो, अर्को हामीले V इज इक्वल टु I इन्टु क्यापिटल R. यो तीनवटा फर्मुला भयो त यो रिलेटेड हामीले सबै न्युमेरिकलहरु गर्न सक्छौं. अलिकति x लाई नि हामीले सब्स्टिट्युट गरेर करेन्ट कसरी निकाल्छौं त्यो हेरौं. करेन्ट निकाल्ने फर्मुला के हामीले V को ठाउँमा I हाल्ने त I कमन आउँछ नि त. के भनेको EMF अपॉन टोटल रेजिस्टेंस. यसलाई यसरी याद राखौ है. टोटल EMF अपॉन टोटल रेजिस्टेंस अफ द सर्किट. अहिले त एउटै सेल भएको हुनाले E भयो. यदि धेरैवटा सेलहरु भएको भए हामीले टोटल EMF निकाल्छौं. त्यसपछि टोटल रेजिस्टेंस कति हुन्छ? टोटल सेल को टोटल एक्सटर्नल सर्किट को त्यो जोडेर हामी एड गर्दा के दिन्छ? करेन्ट आउँछ है. इंटरनल रेजिस्टेंस ले डाइरेक्ट निकाल्नु पर्यो भने अलिकति हेरौ है. यहाँ V को भ्यालु, यो I को भ्यालु कति लेख्दा हुन्छ? V R लेख्न मिल्छ नि. त्यसमा के आउँछ? E आउँछ, V आउँछ र R आउँछ. त कति हुन्छ R निकाल्ने फर्मुला? E - V / V इन्टु R. यो कसरी आइहाल्छ? म एक लाइन भन्छु है धेरैमा. जस्तो म यसलाई मेट्टी अब यही जुन फर्मुला छ, मेन त यी तीनवटा फर्मुलै छ है. यही तीनवटामा दुईवटा यसलाई हामी बनाउँछौं. अब हेरौ त एक मिनेट. यो वाला V को भ्यालु यहाँ राखौं नि त. कति हुन्छ? E = V को ठाउँमा I को भ्यालु राखौं V प्लस यो I को ठाउँमा कति लेख्दा हुन्छ? V यार V इन्टु स्मल r छँदै छ. यसले सल्भ गरौ नि है. यो V लाई यता गरौ, पठाऊ, त्यही फर्मुला हुन्छ. त आफैले गरौ, नभएपछि फेरि म क्लियर गर्छु है. मतलब यसमा करेन्ट निकाल्ने दुईटा फर्मुला भयो. एउटा I = V / R, अर्को चाहिँ यो टोटल EMF अपॉन टोटल रेजिस्टेंस. यही चाहिँ तीन चारवटा फर्मुला I यो रिलेटेड र यो फर्मुला चाहिँ धेरै नै इम्पोर्टेन्ट हो. साउन्ड अलिकति क्लियर आएको छैन भनेर चाहिँ राजु सहनीले राहुल शाहले भनिरहेछ. उताको नेट स्लो हो सर. के भयो? उताको नेट स्लो छ, त्यही भएर. हाम्रो नेटको कुरा हैन. यस्तो के सबैले आयो भने प्रब्लमै हो. तर दुई चार जनाले साउन्ड क्लियर भएन भने नेटवर्क प्रब्लम हुन सक्छ त्यहाँ है. भिडियो पनि क्लियर छ. मधु क्लियर छ. हजुर सर. अब त्यस्तो छ भने भिडियो साउन्ड अफ क्लियर छ गरौ छैन? है. साउन्ड क्लियर छ? क्लियर छ सर. क्लियर नो प्रब्लम. ठीक छ. उतैको नेटवर्क प्रब्लम छ. अब हामी लगभग यो पोर्सनको के लास्टमा जाँदै छु अब है. कन्भर्सन अफ galvanometer into ammeter. Conversion of galvanometer into in number मा ammeter. करेन्ट नाप्नले galvanometer को काम हुन्छ
सर्किटमा करेन्ट छ कि छैन टेस्ट गर्नलाई कम भन्दा कम करेन्टले पनि चेक गर्न सकिन्छ ग्याल्भानोमिटरले। करेन्ट के कति छ त्यो मेजर गर्नको लागि हामी यो मिटर युज गर्छौं है। कसरी चेन्ज गर्छौं त्यो हेरौं। मानौ यो ग्याल्भानोमिटरको कोइल हो है। ग्याल्भानोमिटर कोइलको रेजिस्टेन्स G छ। यो ग्याल्भानोमिटरबाट हामीले यदि Ig करेन्ट पठाइदिन्छौँ भने नि यसले चाहिँ फुल डिफ्लेक्सन हेराउँछ है। हामीले ग्याल्भानोमिटरमा गर्दाखेरि डिफ्लेक्सन हेराउँछ नि यस्तो यसरी। तो Ig भनेको फुल स्केल डिफ्लेक्सन मतलब Ig करेन्ट ग्याल्भानोमिटरबाट पास भयो भने नि यसले फुल डिफ्लेक्सन शो गर्ने है। यो भन्दा कम करेन्ट पास भयो भने यसले फुल डिफ्लेक्सन शो गर्दैन। मतलब यस्तो है, मानौं एकछिनको लागि यस्तो स्केल छ यहाँसम्म छ भने यसले यसरी फुल डिफ्लेक्सन हेराउँछ। मतलब यसले यसमा Ig भन्दा बढी करेन्ट पठाउन सक्दैन है। पठायो भने यो कोइल जल्छ है, बर्न हुन्छ। त रेन्ज हामी कति बनाउन खोजेको त ग्याल्भानोमिटरको रेन्ज 0 देखि म्याक्सिमम करेन्ट Ig त्यो बनाउनको लागि अब के गर्छौं, G को प्यारललमा एउटा सानो रेजिस्टेन्स जोड्छौं है। सानो मतलब कम रेजिस्टेन्स, कम मानौं नि स्मलर भ्यालु अफ रेजिस्टेन्स भयो। तब यसको प्यारललमा एउटा सानो रेजिस्टर जोड्छौं है। यस यही रेजिस्टरलाई हामी भन्छौं शन्ट। शन्ट को मतलब स्मल या लो रेजिस्टेन्स। तब यदि हामीले यसबाट हाई करेन्ट पठाइदिन्छ भने Ig करेन्ट यो ग्याल्भानोमिटरबाट जान्छ। बाँकी कति करेन्ट हुने भयो त है, बाँकी कति हुन्छ त्यो यहाँबाट जान्छ। बाँकी कति हुने भयो I माइनस Ig। I करेन्ट पठायो त Ig यताबाट निस्क्यो, त बाँकी मतलब कति I माइनस Ig यसबाट पास हुन्छ। यस भनेको शन्ट लो रेजिस्टेन्स। त्यहाँ टर्म हेरिहालौ, यो Ig भनेको फुल स्केल डिफ्लेक्सन करेन्ट है। करेन्ट अफ ग्याल्भानोमिटर। G भनेको रेजिस्टेन्स अफ ग्याल्भानोमिटर कोइल जे भनौं यति। यस त मैले भनिहाले। I भनेको मैक्सिमम करेन्ट टु बी मेजर्ड। I भन्दा बढी करेन्ट मेजर गर्न सक्दैनौं। I भनेको मैक्सिमम करेन्ट चाहिँ टु बी मेजर्ड। ओके, अब यही आयो हाम्रो यो टर्म्सहरु। हामीले यो थ्योरी यही हो है। यो टर्महरु बुझ्यो भने थ्योरी पनि भयो। त के हुन्छ, हामी ग्याल्भानोमिटरले एमिटरमा कन्भर्ट गर्न के गर्नु पर्यो, एउटा लो रेजिस्टेन्स जसलाई हामी शन्ट भन्छौं, दैट इज कनेक्टेड इन प्यारलल विथ द ग्याल्भानोमिटर कोइल है। ग्याल्भानोमिटर कोइलसँग प्यारलल हामी कनेक्ट गर्छौं। यो भयो। अब यति भइसकेपछि अब हेरौँ है, धेरै सजिलो हो यो कन्भर्सन फर्मुलाहरु। के यो ग्याल्भानोमिटर र शन्ट सिरिजमा कि प्यारललमा? त्यो दुवै चाहिँ प्यारललमा छ भने पीडी विल बी सेम। त्यही भएर फर्मुला भयो है, ग्याल्भानोमिटर को पोटेंशियल डिफरेंस इज इक्वल टू शन्ट को पोटेंशियल डिफरेंस, बिकॉज इन पैरेलल पीडी इज सेम। तो ग्याल्भानोमिटर को पीडी भनेको के, ग्याल्भानोमिटर को रेजिस्टेंस र ग्याल्भानोमिटरबाट पास हुने करेन्ट। मतलब कति Ig इन्टु क्यापिटल G इज इक्वल टू शन्ट को पीडी भनेको शन्टबाट कति करेन्ट, के हो भाइ, शन्टबाट कति करेन्ट जाँदै छ I माइनस Ig इन्टु और शन्ट को रेजिस्टेंस। यस यही फर्मुला है। और टोटल रेजिस्टेंस कति होला त यो एमिटर को प्यारललमा भएको हुनाले टर्महरु यो याद राख्नु। अब प्यारललमा भएको हुनाले टोटल रेजिस्टेंस एउटा फर्मुला यो हो न्युमेरिकलको लागि, अर्को है टोटल रेजिस्टेंस अफ एमिटर भन्छ होला है।
प्यारेललमा भएको हुनाले 1/g + 1/s आइडियल एमिटरको लागि s 0 हुन्छ है सरी आइडियलको लागि त यो रेजिस्टेन्स अफ एमिटर 0 हुन्छ यो वाला 0 है s 0 भन्दा पनि हुन्छ त यो भयो एमिटर हामी कसरी बनाउने ग्याल्भानोमिटर यही यसको थ्योरी पनि हो कन्सेप्ट पनि हो है यति भयो यसमा चाहिँ फर्मुलै घोकिराख्नु पर्दैन यो फिगर सम्झौ आइहाल्छ है सर यो कन्भर्जन गर्दाखेरि हामीले s को भ्यालु निकाल्नु पर्छ उसले के दिएको छ है होइन त्यो डेरिभेसन के दिएको छ ig i हैन g र s चारवटा भेरिएबल भयो नि यो चारवटा भेरिएबलबाट कुनै तीनटा लिन्छ अर्को निकाल्न नै भन्न सक्छ होइन सर यो त न्युमेरिकल को युज भयो त्यो डेरिभेसनमा अब हुन्छ अब निकालौ नि s निकालौ सन्ट कति हुन्छ किनभने त्यहाँ त सन्टको भ्यालु मात्र भन्छ नि निकाल्नको लागि ठिकै छ फर्मुला यो छ यसले हामी सन्टको टर्ममा लगाऊ या जेड टर्ममा लगाऊ ओके सर तपाईमा इनपुट भएर राख्दिनु तपाईँ गरे के राख्दिनु हामी अहिले क्लासमा सबै क्लियर भयो अब त्यसपछि हामीले एमी भोल्ट मिटरमा कसरी कनेक्ट गर्छौ है त भोल्ट मिटरमा हामी के गर्छौ यसकै चाहिँ सिरिजमा एउटा हाई रेजिस्टेन्स जोडिन्छौ है अब यो भोल्ट मिटर भइहाल्यो पुरै त यो पीडी कति हुन्छ भोल्ट मिटरको है यो भी भयो भने यहाँसम्म दिएको छ यसबाट पनि सेम करेन्ट जान्छ सिरीजमा भएको हुनाले बाकी सबै टर्म त्यही हो भी मा अब हामीले भोल्ट मिटरमा कसरी कन्भर्ट गर्छौ ग्याल्भानोमिटरलाई त्यसको रेन्जको अलि कुरा गरौँ यसको रेन्ज भयो कति त v सम्म म्याक्सिमम है 0 देखि v सम्म v भनेको म्याक्सिमम पीडी मेजर्ड g भनेको त्यही हो ig भनेको त्यही हो r भनेको हाई रेजिस्टेन्स हो हाई रेजिस्टेन्स सिरीजमा त के यो v भनेको के भयो त यो ग्याल्भानोमिटरको पीडी प्लस रेजिस्टेन्सको पीडी v त यो कति आयो अब हेरौं यो v भनेको कति हुन्छ भन्नु त ig इन्टु क्यापिटल G प्लस यो vr भनेको यसको पोटेन्शियल डिफरेन्स कति हुन्छ ig हुन्छ सेम करेन्ट जान्छ र क्यापिटल R अनि छ हुन्छ ट्रिटमेन्ट पनि गर्नु नेक्स्ट क्लास हुन्छ नेक्स्ट क्लास अब के यसबाट हेरौं त यहाँ पनि ig कमन लिन पाउँछौ है r ने निकाल्नु पर्यो के निकाल्नु पर्यो त्यो त फर्दर हामीले क्याल्कुलेसन गर्न सकिहाल्छौ है धेरैमा एकलाई यहाँ अझ भने v ig अनि के हुन्छ त यो g r टोटल रेजिस्टेन्स निकाल्ने फर्मुला के हो भोल्ट मिटरको त सिरीजमा छ r प्लस के हुने भयो क्यापिटल G दैट इज द टोटल रेजिस्टेन्स अफ द यो भोल्ट मिटर यति भयो भने अहिले सम्मको के हामी यहाँ च्याप्टरहरु डिस्कस गर्यौ त्यसको न्यूमेरिकलहरु म्याक्सिमम हामीले गर्न सक्छौं एउटा चाहिँ यही पावरको हिटको र त्यसपछि पावरको कुरा गरिएको छ ल हिट इनर्जी है या वर्क डन पनि भन्दा हुन्छ जुल्स ल अफ हिटिङ यही आउँछ हिट तके हिट भनेको कति हुन्छ I स्क्वायर RT V स्क्वायर अपॉन RT VIT या इसलिए हामी VQ पनि भन्दा हुन्छ IG भनेको के हो दिस इज फर्मुला टु क्याल्कुलेट द हिट इनर्जी या इलेक्ट्रिकल इनर्जी भन्दा पनि हुन्छ पावर भनेको दिस इज पावर भनेको के हुन्छ त हिट इनर्जी बाइ टाइम त सबैबाट टाइम हटाइहाल्नु पावरको लागि फर्मुला आएन र पावरको के फर्मुला हो I स्क्वायर V स्क्वायर बाइ R VI अब यसमा त t ले डिवाइड गर्दा त्यही आउँछ VI नै आउँछ है त्यसका के हुने हो फर्मुला हिट को लागि याद राखौ त पावरको लागि पनि निस्क्यो कति हुने भयो त V स्क्वायर बाइ R I स्क्वायर R VI पावरको फर्मुला है
एउटा कुरा याद राखौ, एउटा डिभाइसको हामीले रेजिस्टेन्स गिभन टेम्परेचरमा कन्स्टेन्ट लिन्छौँ है। भोल्टेज चेन्ज गर्छौँ, करेन्ट चेन्ज हुन्छ, पावर चेन्ज हुन्छ, रेजिस्टेन्स रिमेन्स कन्स्टेन्ट। किनकि हामीले कहिलेकाहीँ यो मानौ 100 वाटको बल्ब छ, 220 भोल्टमा जोड्छौँ, फेरि त्यसले हामीले अब 100 भोल्टमा जोड्दा उसले त्यतिकै पावर त खाँदैन, अब त कम पावर खान्छ, तर त्यो बेला के हुन्छ, उसको रेजिस्टेन्स के हुन्छ, सेम हुन्छ। ल यति भयो हाम्रो केही त्यो फर्मुलाहरु। इफिसिएन्सी त हामीले थाहा छँदैछ, इफिसिएन्सी भनेको आउटपुट पावर अपन इनपुट पावर। जस्तो हामीले इफिसिएन्सी को अहिले कुरा गर्दा म त सोधा छैन, इफिसिएन्सी कुनै डिभाइसको निकाल्दा आउटपुट पावर अपन इनपुट पावर। आउटपुट पावर भनेको V अपन E हुन्छ है, टर्मिनल PD अपन टर्मिनल PD ले हामीले आउटपुट भन्छौं, यो इनपुट भनेको यो हो। अब त्यो अनुसार अब के सिचुएसन छ त्यो अनुसार हामीले यसलाई पुट गर्न सक्छौं है। फेरि भ्यालु नै राख्यो भने V भनेको IR, E भनेको I * R को फर्ममा पनि जान सकिन्छ नि त, रेजिस्टेन्स को टर्ममा I + R यस्तो हो के। V भनेको IR, E भनेको I कमन लिएपछि R + R त हो। यो भ्यालु राख्यो भने I काटिन्छ के हुन्छ, R अपन दिस R + R। यति भयो। यति हामीले फर्मुला याद भयो भने अब किर्चफ्स ल भन्दा पहिलाको जुन छ नि त्यो सबै न्युमेरिकलहरु हामीले गर्न सक्छौं। यो आज यति फर्मुलाहरु राखौ। नेक्स्ट मा अब हामीले किर्चफ रुल को कुरा गर्छौं। अब सँगै यो फर्मुला त मैले दिए है, यो फर्मुलाहरु सम्झ्यो भने सर्किट वाला फिगर भनौं, सर्किट वाला जुन सर्किट डायग्राम छ त्यो बाहेक न्युमेरिकलहरु म्याक्सिमम भन्दा म्याक्सिमम हुन्छ होला। जस्तो मैले यहाँ हेर्दै छु एकैछिन है। यही च्याप्टरमा न्युमेरिकल लगभग 25-30 वटा न्युमेरिकल छ भने इजिली चाहिँ हामीले 15 वटा साइड हुनु पर्ने बारे अलि साइड इजिली चाहिँ 15 वटा सम्म हामीले गर्न सक्छौं। पारा पनि भयो। अब बोल्ड पनि अलिकति बिचमा सार्नु म त्यहाँ म दिदिला हुन्छ। यो यसले 4 भर्न भयो। स्प्लिटर सर साफ गर्दा ठीक हुन्छ। त्यसैले गर्छु है, किनभने धेरै दिन भइसकेछ त्यसले गर्दा त्यो हैन धेरै दिन त सबै थियो के होइन, फोर पनि धुलो बस्दैन। त्यही धुलोले गर्दा त्यसै भइसकेछ, क्लियर आउँदैन त्यसै। एउटा न्युमेरिकल अहिले म गर्न खोज्दै छु है। भयो अब यो चाहिँ मैले उता पाएको है, यो अस्मिताको हो। त्यो सबैसँग छदै होला, छैन भने कोहीसँग छ कि छैन। यो कम्तीमा सबै नभए पनि क्वेशनहरु छ यो च्याप्टरको ग्रुप जुन हाम्रो फेस ग्रुप छ नि त्यसमा राख्नलाई, नभए यहीबाट म सरलाई भन्छु, सरले नै राखिदिनुहुन्छ। के गर्छु, कसैले राख्ने हो कि यहीबाट राख्नलाई दियो भाइ? ग्रुपमै राख्दा ठीक हुन्छ। हुन्छ हुन्छ ल। अब चाहिँ म एउटा 76 को लिएर है, 76 को क्वेशन नम्बर मैले भने नै 66 नम्बर हो। यसमा के भन्दै छ ले राम्रोसँग हेर्नु है। टु रेजिस्टर्स अफ resistance 1000 ohm and 2000 ohm are connected in series with 100 volt supply. अब त्यसपछि भन्दै छ voltmeter of internal resistance 4000 ohm is connected to measure potential difference across 1000 ohm. Calculate the reading shown by voltmeter. voltmeter को reading मतलब PD कति हुन्छ निकाल्नु। यस्तो भन्नु है, यहाँ हामीसँग 100 भोल्ट को पेज नंबर चाहिँ 154 पेज 154 अनि क्वेशन नंबर 66 है।
अब यसलाई हामीले दुईटा रेजिस्टरसँग एसी जोडे, टु रेजिस्टर्स। अब यो रेजिस्टर एउटा 1000 अर्को 2000 है, यसलाई म R1 भनिदिए 1000 ओमको, यसलाई R2 भनिदिए 2000 ओमको, सिरिजमा जोडेको कुरा भन्यो है। ओके, ठीक छ। फर्स्ट सेन्टेन्सले यही भन्यो कि दुईटा रेजिस्टर छ, 1000 ओम र 2000 ओमको सिरिजमा जोड्यो र त्यसपछि ब्याट्रीसँग जोड्यो है, पावर सप्लाई। त्यसपछि के भनेछ, एउटा भोल्ट मिटर जसको इन्टरनल रेजिस्टेन्स 4000 को छ है, कनेक्टेड टु 1000 ओम। ओके, भोल्ट मिटर यहाँ जोडे 1000 ओम को क्रसमा, पीडी जसको मिटर गर्छ उसको क्रसमा जोड्छ। अब यो भोल्ट मिटरको पनि रेजिस्टेन्स छ है, भोल्ट मिटर नै रेजिस्टेन्स हो। एउटा कुरा याद राखौ, जति पनि इलेक्ट्रिक डिभाइसेस हुन्छ नि सबै रेजिस्टेन्स। भोल्ट मिटर इज अ रेजिस्टेन्स, एमिटर इज रेजिस्टेन्स, ब्याट्री सेल सबै कुरा रेजिस्टेन्स। तैले नदिएको खण्डमा हामीले के भन्दैनौ। अब क्वेशनले मेन्सन गरिसकेको छ भने त्यो अनुसार हेर्छौ है। डीसी भोल्ट मिटर र यो भोल्ट मिटरको रेजिस्टेन्स कति भन्दै छ त, दैट इज 4000 ओम है। क्लियर छ? यो भोल्ट मिटर नै हो, डीसी भोल्ट मिटर, भोल्ट मिटर। अब भन्दै छ यो भोल्ट मिटरको पीडी कति हुन्छ है, मतलब यसले कति रिडिङ हेरेर आउँछ त्यो निकाल्नु है। कति सजिलो हो 4 मार्क्सको क्वेशन, सो सिम्पल। के यसको पीडी सेम हो प्यारेललमा भएर? के हामी पहिला त्यो भन्दा अगाडि टोटल रेजिस्टेन्स खोज्यौ है? के यो दुवै के हो प्यारेललमा, त्यसपछि यो के हो सिरिजमा? के टोटल रेजिस्टेन्स आयो त्यहाँ यहाँबाट? तो पहिला हामीले टोटल रेजिस्टेन्स खोजौ प्यारेलल वाला पार्ट है। दुईटा रेजिस्टेन्स छ भने नि प्रोडक्ट अपन सम भन्छु है। यहाँ हामीले यो फर्मुला याद छैन भने नि 1/1 वाला फर्मुला छ नि, 1/r = 1/r1 + 1/r2 वाला, त्यो युज गरे एउटै कुरा छ। ओके, यो rb है। के R1 था RB था तो ने RP आया क्या है ना, यतिको रेजिस्टेंस, दिस गिव रेजिस्टेंस ऑफ दिस पार्ट, पैरेलल वाला पार्ट को लागि त्यो आइसकेपछि यो दुवैको ठाउँमा यो रेजिस्टेन्स हाल्ने हो, त्यसपछि यो सँग के हुन्छ सिरीजमा हुन्छ है। त के R भने के भयो त RP + R2, यो भ्यालु पनि आउँछ कि टोटल रेजिस्टेन्स हामीले निकालिसक्यो। अब करेन्ट निकाल्नु, के करेन्ट भनेको V/R हैन र, करेन्ट = V/R, त्यो आयो। त्यसपछि यसको पीडी र यो टोटलको पीडी पनि सेमै हुन्छ। त के भयो, यो आइसकेपछि अब यसको पीडी निकाल्ने फर्मुला हामीसँग के भयो त, यो जे भन्नु यसलाई Vp नि भनिदिन्छु है, त्यो भनेको I * RP गर्दा पनि हुन्छ। आयो के यो I को ठाउँमा यो आधा पनि हुने भयो नि त, यसले हामीले I ननिकालिकन पनि आयो नि त V/R गरेर। यो R भनेको टोटल रेजिस्टेन्स हो। त कतिवटा स्टेप हामीले ठुलो सानो गर्यो, एउटा स्टेप दुईवटा स्टेप करेन्ट निकाल्यो अनि हामीले के गर्यो त भोल्ट मिटरको रिडिङ हेर्यो है। भोल्ट मिटरको रिडिङ भनेको सुन्नु एउटा कुरा, यसमा धेरैले कन्फ्युजन हुन सक्छ। यो R1 को पीडी, यो भोल्ट मिटर को पीडी जति हुन्छ त्यतिकै यसको कम्बिनेसन को पनि हुन्छ है, विल गेट द सेम पीडी। अब यसमा अलिकति मैले के एड गर्यो, यो भोल्ट मिटरलाई यहाँबाट हटाएर 2000 को क्रसमा जोड्दिए, अब कति यसले रिडिङ देला त? के पूरा 3 भाग भएन, मेथड 3 भाग भएन। हामीले 1000 को एक क्रसमा भन्यो भने 1000 दिएर हामी क्याल्कुलेसन गरिराख्यौ, 2000 भन्दियो भने के हुन्छ, 2000 जति रेजिस्टेन्स दिन्छ मेथडमा चाहिँ फरक हुँदैन है। इलेक्ट्रिसिटीमा अलिकति हामीले यस्तै सानो सानो टर्महरु धेरै आएको हुनाले अलि पर्जिन्स मतलब प्र्याक्टिस चाहिँ हामीले गरिराख्नु पर्छ, नत्र अप्ठ्यारो हुन सक्छ है। ल भन, कसैले यसमा प्रब्लम छ?
मनीष हैन जसलाई प्रब्लम हुन्छ उसले हात उठाउँदा हुन्छ चार्टमा लेख्दा हुन्छ अहिले अनम्युट गरिदिनु सबै छैन भनेर सबले गरिदिउँ सबैले अनम्युट सबलाई गरिदिउँ भइहाल्यो अब एकछिन यता मैले गर्दैछु एकछिन पार्टिसिपेन्ट्समा जाने त्यसपछि एकछिन यहाँबाटै मिल्छ नि कहाँ आन्सर अल टु यस नाउ यस प्लिज अब सोध ल क्वेसन सोध छैन सर जसलाई प्रब्लम छ बोल्नु है छैन भने नबोलौ सर हामीसँग बुकै छैन सर अनि कसरी हुन्छ हैन मैले भने नि है यसको चाहिँ फोटो तानेर ग्रुपमा फेसबुक ग्रुपमा राख्नु सरले ग्रुपमा हाल्नु सर ग्रुपमा हालिदिन्छु है सर R1 र V1 मा R1 र RV मा सेम करेन्ट जान्छ R1 र RV मा सेम करेन्ट जान्छ हैन सेम जाँदैन रेजिस्टेन्स सेम भएपछि सेम जान्छ है दुवैको R1 मा धेरै करेन्ट जान्छ R2 मा यो RV मा कम करेन्ट जान्छ सिधै मात्र सेम करेन्ट सर यस्तो हुन्छ प्यारेललमा पिडी सेम हुन्छ कि हुँदैन हो हो त्यही कन्सेप्ट युज गरेको यहाँ यस्तो हुन्छ है यो वाला फर्मुला जुन यो VP मैले लेखेको छु VP is equal to IR है which is also equal to मानु यसमा करेन्ट त IR हो कि यो करेन्ट यसबाट जाँदा I1 हुन्छ कि करेन्ट यसबाट डिभाइड हुन्छ नि त यता यो करेन्ट I2 बन्यो भने के यो यसको PD अब कति हुने भयो I1 R1 यसको PD कति त I2 RV है एउटै कुरा त अहिले हामीले I1 I2 ननिकालेको हुनाले यो त हामीले RP निकालिसकेका छौं निकालिसकेका छौं त यो वाला फर्मुलाले त काम गर्यो नि यो एक्ज्याक्टली हामीले प्यारेलल कम्बिनेसनमा जुन फर्मुला मैले दिएको थियो त्यो फर्मुला हेरौ त दुईटा रेजिस्टरको लागि छ सेम फर्मुला हो काउन्ट क्लियर आएन सर के क्लियर आएन साउन्ड क्लियर छ सर नेटवर्क प्रब्लम होला है सर आइरा अब यो प्यारेलल बनाउने त्यहाँ हामी नोटेसन अहिले चेन्ज गरेका छौं पहिला बनाएको थियो अहिले हामीले जस्ट आर नै गरेका छौं है त्यहाँ त्यसकारण चाहिँ यो नोटेसन मात्र फरक हो तर फर्मुला जुन प्यारेलल कम्बिनेसनको मैले दिएको थिए नि V = वाला एक्ज्याक्टली त्यही फर्मुला यसमा काम गर्ने है अब आजले यति रहन देऊ है अब हामी के गरौँ भनौँ आजले यति नै हो अब यो चाहिँ सुभाष सरले चाहिँ यसको फोटो तानेर ग्रुपमा राखिदिनुहुन्छ है हो त्यो ठीक छ सर त्यो ठीक हुन्छ रेकर्डिङ पनि भयो रेकर्डिङ पनि आजै हाल्दिन्छु है सबैले ग्रुपमा चेक गरौँ हजुर सर ल थ्यांक यू है अहिले केमिस्ट्री हुन्छ सर क्लास लिनुहुन्छ तानेर सब मोबाइलमा राम्रो आउँछ कुनै राम्रो आउँदैन सुगा सरलाई भन्नु होला हुन्छ त्यो तानेर देखियो तानेर हजुर यो तपाईँ इन्टेक छ सुगा सर ओए राहुल अब